ती कुराहरू छुटेको हुन सक्छ। अब सबैभन्दा पहिला हामीले टर्मिनलै खोलौँ हैन। कन्ट्रोल अल्ट टी हान्यो भने टर्मिनल खुल्छ है। अथवा हामीले यहाँ गएर टर्मिनल टाइप हान्यो भने पनि टर्मिनल चाहिँ खुल्छ है। अब यो पछि हामीले काम गर्ने के भित्र हो भन्दाखेरि हामीले चाहिँ सर्टेन हाम्रो छुट्टै एउटा चाहिँ डाइरेक्टरी बनाएको छौँ है। डेस्कटपमा छ त्यो, त्यही भएर सिडी स्पेस डेस्कटप हान्यो। त्यो भित्र पनि हाम्रो फोल्डर नेम भनेको चाहिँ मैले आफ्नो नामको फोल्डर बनाएको छु, तिमीहरूले जे बनाएको छौ त्यही भित्र चाहिँ गर्नु पर्यो। अब यो भित्र काम गर्ने हो है। अब यो भित्र काम गर्दाखेरि अब हामीले मैले लास्ट क्लासमा नि भनेको थिएँ, अबका हाम्रा हरेक कोडहरू सी को इम्प्लिमेन्टेसन गरिन्छ लिनक्सको थ्रुबाट भनेको थिएँ हो। अब सी को इम्प्लिमेन्टेसन गर्नको लागि हामीलाई लिनक्समा चाहिँ जीसीसी चाहिन्छ। त्यो भनेको जिएनयू कमन कम्पाइलर भनेर भन्छौँ सी प्रोग्राम रन गर्नको लागि अथवा सी प्रोग्राम कम्पाइल गर्नको लागि। अब यो इनिसियल्ली कसैकोमा पनि जीसीसी चाहिँ हुँदैन, जिएनयू कमन कम्पाइलर चाहिँ हुँदैन। अब त्यो भएर छ कि छैन, कुनै कुनैकोमा चाहिँ अपडेटेड हुनसक्छ अटोमेटिकल्ली, छ कि छैन भनेर चेक गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि चाहिँ जीसीसीको भर्सन चेक गरिदियो भने हामीलाई थाहा हुन्छ है। त्यही भएर जीसीसी स्पेस अनि ड्यास ड्यास अनि भर्सन हान। यो भर्सन हान्यो भने यहाँनिर चाहिँ मेरो अलरेडी अपडेटेड छ होइन। त्यही भएर जीसीसीको मेरो भर्सन आयो, जीसीसी उबन्टु 9.3.0 -17 उबन्टु 1 अनि टिल्ड 20.04 9.309 भनेर कपिराइट सबै दियो मेरो। तिमीहरूको के दियो ल भन त, कसको आयो कसको आएन भन। भर्सन जीसीसी नट फाउन्ड आयो सर। छैन भन। तिमीहरूको जीसीसी छ? छ सर। जीसीसी नभएको कोही छ? सबैको हुन्छ भन्ने हुन्न है, मेरो पनि सुरुमा थिएन। भएन भने के गर्ने पनि मैले भन्छु है। कसको छैन भन त। छैन सर। जीसीसी के भन्यो तिमीले? के भन्यो भन त त्यसमा? नट फाउन्ड। नट फाउन्ड भन्यो, ओके गुड। त्यो बेसिक चिजै हो, नट फाउन्ड भन्ने सम्भावना हुन्छ। अरू कुनै एक्स्ट्रा चिज केही भन्यो? इन्स्टल गर्न भन्यो सर। इन्स्टल कमान्ड दिन्छ होला सर। हेलो भन त, के भन्दै थियौ? यति पाठ सबैले गर्यौ नि होइन? अब जसको भर्सन आयो नो प्रब्लम है। जसको भर्सन आएन तिनीहरूको लागि चाहिँ के गर्ने भन्दाखेरि हामीले चाहिँ लिनक्सै अपडेट गर्न सक्छौँ होइन। त्यसको लागि हामीले यहाँबाट सुडो स्पेस है, सुडो किन युज गरेको भन्दाखेरि चाहिँ हामीले चाहिँ सुपर एडमिनको चाहिँ स्ट्याटस पाउनको लागि एपिटी अनि त्यसबाट अपडेट भनेर चाहिँ हान्ने है। यो सबैले हान्ने नि केही फरक पर्दैन है, ठिक छ। यो हान्यो भने अनि पासवर्ड माग्छ है। अब सुपर एडमिन भएको हुनाले हाम्रो यो लिनक्सको पासवर्ड जुन स्टार्टिङमा जसले स्टार्टिङ जुन यो तिमीले चाहिँ यो अपरेटिङ सिस्टम खोल्ने बेलामा जे पासवर्ड चाहिँ हालेको थियो, पासवर्ड नहुनेको छैन, हालेको त्यही पासवर्ड हाल्नु पर्यो है। अनि इन्टर गर, त्यो चाहिँ त्यसले चाहिँ अपडेट गर्छ यसरी है, ठिक छ। अब मेरो भइसकेको भएर छिटो भयो, अरूको ढिलो हुन्छ है, नभएकाको टाइम लाग्छ।
गर्दैछौ नि? गर्दैछौँ सर। गर्दै गर है, म एउटा कल गर्नु पर्यो, एकजनालाई ब्लड चाहियो रे। यो गर्दै गर, म 1 मिनेटमा तिमीलाई उ गरिदिइहाल्छु है। भयो? अपिल भइसकेछ सर। समीरको इन्डिभिजुअल सुन्न पर्यो भने त बर्बाद हुन्छ नि। भयो सर, भयो। अरू सबैको भयो? कसैको नभएको छ भने भन है। सर हुँदैछ। हो तँ भन न, नत्र म अगाडि गइहाल्छु, झ्या हुन्छ है। त्यो भयो भने अनि यसो गरौँ, यो सँगसँगै हामीलाई के हुन्छ भन्दाखेरि यतिले मात्रै हामीलाई काम गर्दैन है। कहिले कहिले हामीले चाहिँ जिसिसी चाहिँ यो अपडेट गरेर मात्रै पनि काम गर्दैन। त्यही भएर कोड यही हुन्छ। हुँदै भएकाको समस्या भन, गर्न मिलिहाल्यो होइन। के गर्नु पर्यो भन्दाखेरि यसलाई हामीले आफैले इन्स्टल गर्नुपर्ने नि हुनसक्छ है। जिसिसी इन्स्टल गर्नको लागि कोड के हुन्छ भन्दाखेरि सुडो स्पेस एपिटी यही हुन्छ है। त्यो हुँदै भएकाको नाति है। स्पेस एपिटी ड्यास गेट अनि स्पेस इन्स्टल स्पेस LIB
C6 स्पेस DEV गरेर पनि हामीले GCC लाई चाहिँ इन्स्टल गर्न सक्छौं है न्यूएस्ट भर्सन आउँछ अब हामीले अलरेडी छ यसलाई अपग्रेडेड भइसक्यो त्यही भएर 0 अपग्रेड 0 न्यूली इन्स्टल भनेर आयो के मेरो है अरु तिमीहरुको अपग्रेड गर्नेहरुको चाहिँ सर्टेन फाइलहरु अपग्रेडेड हुन सक्छ 5 अपग्रेडेड भनेर आउन सक्छ दुईटा तीनटा इन्स्टल भयो भनेर आउन सक्छ हैन कतिपय नट अपग्रेडेड अब हाम्रो नट अपग्रेडेड भने कुनै पनि अपग्रेड गर्नु परेन 286 वटा थियो 286 है नट अपग्रेडेड भनेर आयो नयाँ आएको भए पो अपग्रेडेड हुन्थ्यो है यतिसम्म गर ल अनि बल्ल हामीले अरु काम गर्न सकिन्छ यसमा यो पछिका अरु सबै ल्याबको लागि यति प्लेटफर्म तयार हुन पर्यो किन तिम्रो साथीहरु थोरै प्रेजेन्ट छन् हेलो खै सर हिजो मैले पोस्ट हालेको पोस्टमा त 42 जनाले हेरेको थिए अब उनीहरू आएन सर कुनै मलाई मिल्दैन नि भने हैन ल ठीक छ तिम्रो लागि हेर्नु तिम्रो लागि अब लाइटहरू केही प्रब्लम होला सर अरू कसै इन्फर्मेसन हुनुपर्छ कि त्यो हरेक कुराको प्र्याक्टिकलको छुट्टै इभ्यालुएसन हुन्छ भन्ने कुरा त बुझ्नु पर्यो नि सबैले ल अगाडि बढौं यहाँसम्म ठीक छ सर भन न अस्ति हजुरले कुन त्यो फर्स्ट ल्याबमा टास्क दिनुभएको थियो त्यो कहाँ सबमिट गर्ने हो सर अहिले पनि त्यो ल्याब फाइलमै हो हजुर है सर सबै मैले त्यही भनेको थिएँ सबै तिमीले गरेको कामको स्क्रिनशट हुनु पर्यो हरेक कामको हजुर सर स्क्रिनशट सहितको रिपोर्ट बनाएर सफ्ट कपी बुझाउनु PDF बनाउने ल्याब 1 ल्याब 2 भनेर त्यसरी चाहिँ PDF बनाएर बुझाउनु पर्यो मैले चाहिँ प्रिन्टेड चाहिँ मागिने एकचोटि तिमीहरूलाई अब किनकि यसमा चाहिँ तिमीहरूकै हो भन्ने कुरा अर्कोको कपी गर्न नि मिल्दैन हैन किनकि अब तिमीहरूले चाहिँ यहाँ मैले भनिसकेको छु तिमीहरूलाई फोल्डर नेम पनि आफ्नै नाम राख भनेर एभ्री टाइम तिमीले रन गर्ने बेला त फोल्डर नेम जसैले देखिन्छ हैन त्यो भएपछि चाहिँ तिमीहरूले अर्कोको कपी गर्न मिल्दैन त्यो भएर सफ्ट कपी बुझाए पनि केही फरक पर्दैन है ल अगाडि बढौं भयो बहिनीहरुको भथेन भन्थ्यौ नै सर अझै भएन हैन कति पर्सेन्ट भन्यो 73 भयो सर 73 ल एकैछिन वेट गरौँ है त त्यसो भए ल अब एकछिन वेट गर्दा नि भएन भने त्यसलाई धेरै वेट गर्नुपर्ने कन्डिसन हुन सक्छ अरु कामहरु थोरै आज सिम्पल काम नै हुन्छ हेरेर अनि अगाडि बढौँला पछि ट्राई गर्दा हुन्छ तिमीले त्यस्तो भयो भने एकछिन चाहिँ वेट गरौँ ल
सर हजुर 308 not upgraded. के भन्नु केही पनि फरक पर्दैन तिम्रो यो अब तिमीले यो सबैले चेक गर्ने बेलामा तिम्रो पहिला जीसीसी अप भर्सन देखाएको थिएन भने अहिले यसरी जीसीसी अथवा तिमीले चाहिँ हान्ने बेलामा हैन जीसीसी स्पेस ड्याश ड्याश भर्दाखेरि भर्सन देखायो भने तिम्रो अब काम गर्छ भन्ने बुझिन्छ जुन भर्सन यो चल्ने भन्ने हुन्न जुन भर्सन भयो नि जीसीसी चाहिँ स्टप भन्ने त्यति हो कुरा है बुझ्यौ त्यो जसको ल्यापटपमा र्याम नट फाउन्ड भनिरहेको कि सर तिमीले योभन्दा माथि चाहिँ जीसीसी लाई चाहिँ इन्स्टल गर्ने सुडो एसएपीटी ड्याश गेट इन्स्टल एलआइबी C6 ड्याश डिए त्यो गर्यौ त्यो पार्ट देखाएको पार्ट के हेलो यति गर्यौ हेलो बोल्दैन भइरहेछ सर भइरहेछ सर ल तिमीहरू यस्तो चाहिँ कतिपयकोमा फेरि यो तिमीहरूको ल्यापटपकै ऱ्याम कम भएर मैले अगाडि इन्स्टल गर्ने बेलामा पनि तिमीहरूले यदि चाहिँ यो लिनक्सलाई चाहिँ तिमीले थोरै चाहिँ ऱ्याम अझै थोरै ऱ्याम एलोकेट गरेछौ भने काम गर्न चाहिँ गाह्रो हुन्छ है त्यो पनि बुझ्नुपर्छ फेरि हुँदै गर्छ सिम्पल कुरा मैले चाहिँ सुरु गर्छु है अब हामी सबैले सुन्दै गर सबैले चाहिँ मैले पहिले पनि भनेको थिएँ अब हामीले चाहिँ सी को प्रोग्रामहरू चाहिँ इम्प्लिमेन्टेसन गर्छौँ सीमा चाहिँ प्रोग्राम इम्प्लिमेन्टेसन गर्छौँ सबै भनेको थिएँ त्यसरी नै त्यसो भए जीसीसीले त सी फाइल रन गर्ने हो नि होइन भनेपछि सी रन भयो कि भन चेक गरौँ त्यो चेक गर्नलाई एउटा चाहिँ सी को चाहिँ टेस्टवाला चाहिँ फाइल अपरेसन गरौँ है त्यही भएर चाहिँ क्रिएट गर्नु पर्यो test.c हैन सी को चाहिँ एक्सटेन्सन चाहिँ सी भनेर राख्ने .c र टेस्ट भनेको चाहिँ तिम्रो फाइल नेम भयो यसरी टच गरेपछि क्रिएट हुन्छ अब त्यो भित्र छ कि छैन भनेर हेर्नको लागि लिस्ट गर्नु पर्यो त्यही भएर ls गर्छौं ls गरेपछि हेर त test.c छ हाम्रो चाहिँ सुरेश भन्ने फोल्डर भित्र छ भनेपछि अब हामीले चाहिँ काम गर्न मिल्यो भनेपछि यति मात्रै भएर त भएन एउटा चाहिँ फाइल नेम मात्रै क्रिएट भएर भन नि त्यो फाइल भित्र के प्रोग्राम छ भन्ने त चाहियो त्यो प्रोग्राम हामीले लेखि नसकेको कारणले test.c लाई एडिट गर्न पर्यो त्यो एडिट गर्नको लागि के हो न्यानो test.c यो पहिला पनि त्यही गरे हो अहिले पनि त्यही गर्नु पर्यो अब हाम्रो चाहिँ test.c भन्ने चाहिँ फाइल खुल्छ अब यो भित्र सिम्पल जसरी तिमीले सी प्रोग्राम लेख्थ्यौ त्यसरी नै यसमा चाहिँ इन्क्लुड stdio.h है अब इन्टिजर मेन अब यसमा हामीले चाहिँ conio.h लेख्न पर्दैन कन्सोल इनपुट आउटपुटको लागि
है सिम्पल प्रोग्राम लेखेँ मैले अहिले सिम्पल केही पनि नलेऊ सिधै प्रिन्ट गर्ने मात्र प्रोग्राम लेखौँ एउटा फर एक्जाम्पल हो प्रिन्ट एफ अब चाहिँ हेलो अथवा गुड मर्निङ डियर स्टुडेन्ट्स भने मैले मानौँ है जे लेख्न नि पाइयो यसमा है डियर स्टुडेन्ट्स भनेर मैले भने मानौँ तिमीहरूले पनि त्यही अनुसारले तिमीहरूले आई एम भनेर आफ्नो नाम लेख्न नि सक्छौ हैन जे लेख्न नि मिल्यो यसरी मैले एउटा प्रोग्राम लेखेँ त्यसपछि रिटर्न 0 गरेँ हो इन्टिजर मेन भएको हुनाले अब यो मैले सी चाहिँ अब धेरै एक्सप्लेन गर्नुपर्छ भन्ने लाग्दैन है तिमीहरूलाई यति सिम्पल एउटा सी प्रोग्राम भयो हेलो सर एकछिन कुर्नु न भयो सर मोनिकाको भएन अझै छैन सर हुँदैछ बल्ल कति पर्सेन्ट भयो अरु हुन बाँकी अरु कोही छौ भने भन त नाम भन त सर मेरो नि भएको छैन सर नाम भन मेरो त पनि तिम्रो भएन अर्को समस्या के हुन्छ भने नेट स्लो भयो भने पनि अपडेट हुन्न है त्यो नेटबाट अपडेट लिने हो त्यो कुरा पनि ख्याल दिनु पर्यो एकदम स्लो भयो भने 99% गएर फेरि चाहिँ फेल हुन नि सक्छ फेरि यो कुरा पनि बुझ्नु पर्यो किन फेल भयो भन्ने अहिले कहिले नहोस् हैन तर भयो भने नेट स्लो हुँदा पनि हुन्न है सर मेरो त धेरैचोटि फेल भइसक्यो त्यसो भए तिम्रोमा अब दुईटा कुरा हुन्छ तिम्रो र्याम थोरै भएर त्यसले अपरेसन गर्न सकेन पनि हुन सक्छ तिम्रो नेट चाहिँ स्लो भएर पनि फेल भएको हुन सक्छ अब त्यो दुईटा चाहिँ मेन कारण हुन सक्छ है अब त्यो भयो भने तिम्रो डिभाइसबाट त अरु चीज गर्नै सकिन्न अब यो सबै हामीले सी रन गर्नलाई त्यति चीज जसै चाहियो अरु भयो अगाडि बढौं खोइ केही पनि भन्दैन अगाडि बढौं भइरहेछ सर हामीलाई त हुन्छ सर उनीहरुको भयो कि भएन
मोनिकाको के भयो? भयो सर। ल त्यसो भए यो प्रोग्राम यसरी प्रोग्राम लेखेपछि कन्ट्रोल एक्स गरेपछि सेभ गर्न पाइन्छ। सेभ मोडिफाइड बफर भनेर आउँछ, त्यसमा एस गर्ने अनि इन्टर गरेपछि हाम्रो टर्मिनलमा रिटर्न हुन्छौँ। अब हामीले पहिला त ब्यास हान्थ्यौँ हो सेल कमान्डलाई रन गर्न हैन, यहाँ चाहिँ ब्यास हानेर हुँदैन। अब जहिले पनि हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सर एकचोटि त्यो पहिला जहिले test.c मा फेरि जानु न। सिम्पल प्रोग्राम एउटा लाइन प्रिन्ट गर्ने, सिम्पल सी मा जे प्रोग्राम लेख्छौ त्यही लेख्ने हो है, नथिङ एल्स, केही पनि छैन, एक्स्ट्रा चिजै छैन है। ठीक छ? ठीक छ सर। ल यसलाई कन्ट्रोल एक्स गर्ने, ब्याक टु सेभ भइसकेपछि डाइरेक्ट आउँछ तिम्रो चाहिँ टर्मिनलमा। अब तिमीले जसरी सी मा पहिला कम्पाइल गर्थ्यौ अनि बल्ल रन गर्थ्यौ, यहाँ पनि कम्पाइल गर्नुपर्छ। कम्पाइल गर्नको लागि जीसीसी अनि हाम्रो स्पेस कुन हो टेस्ट.सी हो, अनि त्यो पछि स्पेस ड्यास अनि ओ अनि स्पेस। अब कम्पाइल गर्ने फाइललाई के नाम दिने? टेस्ट.आउट एउटा नाम दियो है, जे अगाडिकोसँग कम्प्याटिबल हुने दिनु पर्यो। अहिले हामीले धेरै फाइलहरू क्रिएट गर्दा कन्फ्युजन नहोस्, त्यही भएर टेस्ट.आउट भनेर दियौँ। यति गरेपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कम्पाइल हुन्छ। ठीक छ, हाम्रो फाइल कम्पाइल हुन्छ। अब कम्पाइल भयो हुने मात्रै काम भएन, हामी त रन गरेर नि हेर्नु पर्यो नि, त्यहाँभित्रको अपरेसन रन भयो कि भएन भनेर हेर्नु पर्यो। रन हेर्नलाई चाहिँ .test टेस्ट.आउट है, अहिले जे नाम राखेको थियौ त्यही हुनु पर्यो। एन्टर त्यो गरेपछि प्रेस भित्र क्रिएट भएन भने है, एकछिन है चेक गरौँ है। यहाँ हाम्रो स्पेस छुटेछ, त्यही भएर भएन है, यो हुनुपर्छ है। ठीक छ, यहाँनिर स्पेस हुनु पर्यो। कन्ट्रोल एक्स वाई एन्टर। म एकचोटि चेक गर्छु है, नाथे फेरि हेर्नु। 1 क्रिएटै भएन भनेपछि अरु हाम्रो के मिस्टेक भयो हेर्नु पर्यो है। हाम्रो चेक गरौँ है, यहाँनिर के समस्या भयो। इन्क्लुड पी क्यापिटल छ सर प्रिन्टएफ को। ओके भेरी गुड, थ्याङ्क यू। स्मल पी हुनु पर्यो है। पहिला कम्पाइल गर्नु पर्यो, कम्पाइल भयो है, एरर आएर नआइकन कम्पाइल भयो। अब त्यो पछि रन गर्नलाई चाहिँ ल गुड मर्निङ डियर स्टुडेन्ट्स थियो त्यहाँ। हेलो रन भयो? यति सबैको भयो यति काम? हेलो यति काम सबैको भयो? हजुर सर। ल अब एकचोटि अहिले फाइल खोल, यसलाई एकचोटि कपी गरौँ हैन। यही प्रोग्राममा अलिकति हामीले मोडिफाई गर्ने, त्यही भएर यसलाई कपी गर अनि अब चाहिँ
कपी गरेपछि कन्ट्रोल एक्स हान्सी अनि नयाँ ठाउँमा आउँछ क्रिएट गर नयाँ क्रिएट गर्नलाई हामीले के गर्नु पर्यो ल भन त क्रिएट गर्नलाई के गर्नु पर्यो टच टच स्पेस है फर्क अब हामीले फर्क इम्प्लिमेन्टेसन गर्छौं जुन हामीले पढेका थियौं फर्क भनेको के हो प्यारेन्ट प्रोसेसबाट चाइल्ड प्रोसेस क्रिएट गर्ने चाहिँ लाई हामीले के भन्थ्यौं फर्क भनेर भन्थ्यौं हो अब पढेको बिर्स्यौ कि सम्झ्यौ हेलो अब यसलाई एडिट गर्न पर्यो फर्क डट सी अनि यहाँ ल्याएर पेस्ट गर्नु पर्यो है पेस्ट गर्नु पर्यो अहिलेको प्रोग्राममा अलिकति एडिट गर्ने हो यहाँसम्म सबैले ठिक छ हामीले फर्क इम्प्लिमेन्टेसन गर्दैछौं सी मा फर्क भनेको के हो कुनै पनि प्यारेन्ट प्रोग्रामबाट हामीले त्यसलाई चाहिँ चाइल्ड क्रिएसन गर्न पर्यो भने चाइल्ड क्रिएट गर्ने चाहिँ प्रोसेसलाई हामीले फर्क भनेर भन्छौं ठीक छ यहाँसम्म ठिक छ सबैलाई ओके सर प्रोग्राम यही नै हो अब हामीले चाहिँ हेडर फाइल थप्न पर्छ है यो सिम्पल सी मात्र भयो फर्क इम्प्लिमेन्टेसन गर्ने देखुन्दा अरु धेरै कुराको लागि हामीले हेडर फाइल थप्नु पर्छ यो हेडर फाइल भनेको इन्क्लुड स्पेस है एउटा हेडर फाइल sys/types types.h भन्ने एउटा हेडर फाइल थप्छौं यसले के गर्छ धेरै डिराइभ टाइपका फंक्सनहरु रन गर्नको लागि जस्तै फाइलको ब्लकहरु काउन्ट गर्नलाई ग्रुपको आईडी डिभाइसको आईडी फाइलको साइज देखुन्दा धेरै 20-30 वटै डिफरेन्ट टाइपका डिराइभ टाइपका फंक्सनहरुलाई चाहिँ रन गर्नलाई हाम्रो यो हेडर फाइल चाहिन्छ सिमिलरली एस इन्क्लुड स्पेस अब unistd.h भन्ने अर्को एउटा हाम्रो चाहिँ हेडर फाइल छ यो हेडर फाइलले के काम गर्छ यो जस्ट हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि कन्स्ट्यान्ट टाइपका फंक्सनहरु है को डिक्लेरेसन गर्ने इन्ट्री पोइन्ट हो है फंक्सन डिक्लेरेसनको लागि इन्ट्री पोइन्टको रूपमा चाहिँ हामीले यसलाई चाहिँ लिन्छौं यो हेडर फाइलले त्यो हेल्प गर्छ सपोर्ट गर्छ हैन यति चीज चाहियो अघिकै प्रोग्राममा अब यो प्लस हामीले के गर्छौं अब त फोर्क इम्प्लिमेन्टेसन गर्ने हो फर्क इम्प्लिमेन्टेसन गर्ने हो भने यसमा हामीले एउटा यो प्यारेन्ट भयो अहिलेको प्रोग्राम यसमा हामीले fork फर्क भनेर एउटा फर्कलाई कल गर्दियौ भने यो प्यारेन्ट प्रोग्रामबाट चाइल्ड प्रोग्राम पनि क्रिएसन हुन्छ यहाँसम्म ठीक छ सर रोकिनु है अब बल्ल हामीले मेन चाहिँ ओएस मा आछौं है ओएस का टर्महरुमा आछौं इम्प्लिमेन्टेसनमा सर यो फेरि भन्दिनु न एकचोटि कुन चाहिँ कुरा भन्दिम अब यो यो हेडर है जस्ट यो दुईटा हेडर फाइल हुन् यो सिस्टम /types.h हेडर फाइलले चाहिँ विभिन्न चाहिँ डिराइभ टाइपका फंक्सनहरुलाई चाहिँ यसले डेफिनेसन दिन्छ तलको पनि हेडर फाइल हामीले इम्प्लिमेन्टेसन युज गर्नुपर्छ unistd भन्ने छ त्यो भनेको चाहिँ इन्ट्री पोइन्ट हुन्छ जस्तै फंक्सन डिक्लेरेसन गर्नको लागि सपोर्ट गर्ने इन्ट्री पोइन्टको रूपमा युज गर्ने हेडर फाइल हो त्यसलाई चाहिँ हामीले तल यो फर्क युज गरेको भएर यी दुईटा हेडर फाइल एक्स्ट्रा हामीले थप्न परेको है फर्कलाई यसले चाहिँ डिफाइन गर्नलाई हेल्प गर्छ ठीक छ
यति स्ट्यान्डर्ड कुरा भए। अब फर्क इम्प्लिमेन्टेसन गरेका छौँ हामीले यहाँ सिधै फर्क भनेर कल गरिदिउँ। यो फर्क कलले के गर्छ, फर्क त ओएसमा चाहिँ युज हुन्छ। ओएसले के गर्छ भन्दा कुनै पनि प्यारेन्ट प्रोसेस छ भने त्यो प्यारेन्ट प्रोसेसबाट चाइल्ड क्रिएसन गर्न हेल्प गर्छ, चाइल्ड प्रोसेस क्रिएट गर्न। भनेपछि के हुन्छ भनेर अब हेर्नलाई कन्ट्रोल एक्स गर, वाई गर, सेभ भयो, इन्ट्री गर। अब यति मात्र भएर भएन, हाम्रो चाहिँ प्रोग्राम त लेखियो हैन, फर्क डट सी भनेर प्रोग्राम लेखियो। अब यसमा चाहिँ यसलाई कम्पाइल गर्नु पर्यो। कम्पाइल गर्नको लागि जीसीसी स्पेस अब फाइल नेम है, अहिले टेस्ट डट एस थियो, अहिलेको फाइल नेम फर्क एफओआर को फर्क डट सी युज गर्नु पर्यो, स्पेस ड्यास ओ स्पेस एफओआरके डट आउट भनेर चाहिँ कम्पाइल गरौँ। यति कम्पाइल गरेपछि रन गर्नु पर्यो। रन गर्नलाई डट स्ल्यास एफओआरके डट ओयुटी आउट भनेर चाहिँ गर्यौँ भने है हाम्रो यहाँनिर हेर त्यो कल गरेपछि गुड मर्निङ डियर स्टुडेन्ट भनेर हाम्रो जुन त्यो प्रोग्राम थियो त्यो प्रोग्राम प्लस के जुन रन हुनु पर्थ्यो हेर यहाँ त्यो एउटा प्यारेन्ट एउटा चाइल्ड गरेर दुईटा चाहिँ हाम्रो दुईचोटि त्यो प्रोग्राम चाहिँ इम्प्लिमेन्टेसन भयो भनेको प्यारेन्टबाट चाइल्ड प्रोसेस क्रिएसन भयो भनेर देखियो। ठीक छ? सर यो हाम्रो लिनक्सको छ नि सर, त्यो एड्रेस फाइल यो छ नि, त्यो त्यसको पछाडि किन आयो सर यो गुड मर्निङ भनेर? आउटपुट भएको हेलो होइन हेर यहाँ डट स्ल्यास फर्क डट आउटले चाहिँ क्रिएट गरेको यो चाइल्ड भयो, यो चाइल्डबाट आएको रिजल्ट भयो। अब त्यो पछिको चाहिँ हाम्रो प्रोग्रामले रन गरेको चाहिँ त्यो सी प्रोग्रामबाटै रन भएको चाहिँ जुन प्यारेन्ट थियो त्यो प्यारेन्ट चाहिँ यहाँ देखाएको है। ओके सर। तिनवटा आयो, यसरी बुझ्नु पर्यो, एउटा प्यारेन्ट एउटा चाइल्ड चाहिँ प्रोसेस कल भयो भनेर बुझ्नु पर्यो। अब जुनसुकै प्रोग्राम लेख सीमा नो प्रब्लम, माथिपट्टि तिमीले चाहिँ फर्क कल गरिदियो भने त्यो चाहिँ के हुन्छ भने एकचोटि फर्क कल गरिदियो भने त्यसले चाहिँ चाइल्ड क्रिएसन गर्छ भनेर हेर्न पाइयो। भनेपछि त्यो प्रोग्राम दुईचोटि चाहिँ रन हुने भयो, अथवा चाहिँ एउटा प्यारेन्टको फर्ममा एउटा चाहिँ चाइल्डको फर्ममा रन हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब जाउँ, यो चाहिँ तिमीहरूले त यसको इम्प्लिमेन्टेसनमा यो जुन हामीले अहिले चाइल्ड क्रिएसन प्रोसेस छ यो एक्सपोनेन्सियल्ली अथवा चाहिँ 2 को पावर नम्बर अफ चाहिँ हामीले चाहिँ सिस्टम कल जतिवटा गर्छौँ त्यो फर्ममा जान्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसको लागि त के गरौँ, यो प्रोग्रामलाई एडिट गरौँ। यो प्रोग्रामलाई एडिट गर्ने भनेको यहाँनिर गएर हामीले एकचोटि यहाँ अर्को पनि एउटा चाहिँ हेरौँ है, अर्को पनि कल गऱ्यौँ, कन्ट्रोल एक्स वाई एन्टर। अब हामीले यहाँ के गर्नु पर्यो, यसलाई है यसलाई अहिले एडिट गरिसकेँ मैले, त्यही भएर यसलाई चाहिँ फेरि कम्पाइल गर्नु पर्यो। त्यो पछि फेरि यसलाई के गर्नु पर्यो, रन गर्नु पर्यो। ल हेर त तिनवटा आयो अहिले। यसमा त अझै इम्प्लिमेन्टेसन गरेको देखिएन, सकिएन है। अब लेट्स चेक अर्को है। अब कहाँनिर अझै तिमीहरूले यसलाई इम्प्लिमेन्टेसन भएको देख्न सक्छौ भन्दाखेरि हामीले 3 चोटि कल गर्छौँ अनि बल्ल यसलाई रियलाइजेसन हुन सक्छ है। कन्ट्रोल एक्स वाई एन्टर। ए सरी, ल हेर हेर त कति आयो।
1 2 3 4 5 6 7 8 कतिवटा फर्क राखेको थियौँ हामीले कतिवटा राखेको थियौँ हाम्रो प्रोग्राममा हेलो 3टा राख्थे राखेको थियौँ 2 को पावर 3 आउनु परेन 8 वटा टोटल छ 7 मात्र छ सर माथि यो पनि फर्क माथि। क्रिएट भइसकेपछि गर्नु पर्यो नि माथि पनि गर्न परेन एउटा एउटा प्यारेन्ट हो बाँकी सबै चाइल्ड हो हजुर सर एउटा त मेन प्यारेन्ट हामीले रन गरेका छौँ नि यसैलाई अझ क्लियर हुनको लागि ल 2 को पावरमै हुन्छ भन्ने कुराको क्लियर हुन त यहाँ जानु पर्यो अझै एउटा हाल अब एउटा हाल अझ है कन्ट्रोल एक्स गर वाई गर इन्टर गर पहिला यसलाई कम्पाइल गर नाम त्यही बसी पहिलाकोले कम्पाइल हुन्छ है एरोबाट हुन्छ है यो अप डाउनबाट गर्न सकिन्छ फेरि टाइप गरिरहनु पर्दैन ल गन कतिवटा हुनुपर्छ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 2 को पावर 4 हजुर सर 2 को पावर 4 भयो है ल अब चाइल्ड क्रिएसन गर्न सकियो प्यारेन्टबाट प्यारेन्ट प्रोसेसबाट चाइल्ड प्रोसेस क्रिएट गर्न सक्थ्यो नि हामीले है हजुर सर अब इन्टर गरे अब अर्को इम्प्लिमेन्टेसन गर्ने भनेको प्याकेट आइडी है प्याकेट आइडी थाहा पाउनु पर्छ हामीले अब प्रोसेसलाई हामीले किल गर्ने कुरा पनि पढाएको थियौँ हामीले कुनै पनि प्रोसेसलाई किल गर्नुपर्ने कन्डिसन पनि हुनसक्छ किल गर्नलाई त प्याकेट आइडी थाहा पाउनु पर्यो नि त्यही भएर कुनै पनि प्याकेट आइडी थाहा पाउनको लागि हाम्रो कोड भनेको PS स्पेस UX हुन्छ अहिले रन भएका प्रोसेसहरूको यसरी आउँछ है सुरेश भित्र है PID CPU को कति % युज भयो अनि मेमोरी कति % युज भयो सबै कुराहरु आउँछ स्ट्याटस स्टार्ट टाइम यताउति कमान्ड सबै ठीक छ प्याकेट आइडी मेन अहिले हामीले हेर्नु पर्ने प्याकेट आइडी ठीक छ PID ठीक छ बोल्दैनन् ठीक छ सर अब यो त हाम्रो प्रोसेस प्याकेट आइडी दियो है अथवा त्यो प्रोसेस आइडी भन्नुपर्छ अझ प्याकेट भन्नुहुन्न है प्रोसेससँग कुरा हुने भएपछि प्रोसेस आइडी दियो प्रोसेस आइडी दिएपछि एउटा प्रोसेस आइडीलाई ल मानौँ 1138 लाई किल गरौँ अनि छ कि छैन फेरि हेर्नुपर्छ हो अब किल गर्नको लागि किल स्पेस -9 अनि हामीले कति कुनलाई किल गरौँ भनेको 1138 लाई हो स्पेस दिएपछि 1138 यसरी किल गर्न सक्यौ अब छ कि छैन त नि किल त गरियो 1138 भन्ने प्रोसेस आइडी छ कि छैन फेरि चेक गर्न अहिले लगाउनु पर्यो नि PS लाउनु पर्यो ल यो लगाएर हेरेपछि यो तलकोमा 1138 भन्ने चाहिँ छ कि छैन हेरौँ छ अब हेलो छैन सर अझ अब यहाँनिर है कुनै जस्तो तिमीले यसरी यहाँ भित्र भएका मध्ये कुनै किल गर्न खोज्यौ भने फर एक्जाम्पल जस्तो 1138 हैन कुनै चाहिँ किल हुन्न एरर आउँछ त्यो किन होला भन यो नि बुझ्नु पर्छ यसमा त आएन यो किल भएछ हैन सिस्टम प्रोसेस हो हजुर सिस्टम प्रोसेस होला नि सर
एउटा चाहिँ त्यो पनि हुन सक्छ तर अर्को कन्डिसन के पनि हुन सक्छ भन्दाखेरि तिमीले यो त्यो त हामीले अघिल्लो कोड रन गर्ने बेलामा त्यो प्रोसेस चलिरहेको छ भन्ने कुरा भयो हामीले त्यो कोड हान्ने बेलासम्म त्यो प्रोसेस अलरेडी चाहिँ काम भ्याइसकेको हुन सक्छ क्या नट फाउन्ड भनेर आउँछ के कहिले कहिले है अब कुनैमा अब ठ्याक्कै हामीलाई यहाँ त थाहा हुन्न अब कुन भनेर होइन यसलाई चाहिँ कुनै एउटा हेरौँ न हुन सक्छ है चेक गर मैले गर्ने बेलामा कुनै बेला नि भएको थियो र केही भएन अहिलेलाई ल यसरी हामीले प्रोसेस चाहिँ हेर्न पनि सक्यौं त्यसलाई चाहिँ किल गर्न पनि सक्यौं है त्यो कुरा चाहिँ अब तिमीहरूले यति कुरा हेर्न सकियो अब अर्को भनेको एक्जिक्युट भनेको कुनै पनि लिस्टलाई एक्जिक्युट गर्ने अहिले हामीले यो भित्र के छ भनेर एलएस मात्र हान्थ्यौं नि हैन एलएस हानेर त्यो भित्रका फाइलहरू हेर्थ्यौं त्यसलाई उ गरेर नि हेर्न मिल्छ एक्जिक्युट एलएस भनेर पनि हामीले हेर्न मिल्छ है एक्जिट भयो है भाइ कन्ट्रोल अल्ट टी सीडी स्पेस डेस्कटप सीडी स्पेस सुरेश हैन एलएस अब EXEC एलएस भनेर पनि हान्न मिल्थ्यो यसमा मिल्दो रहन्छ है कुनैमा मिल्छ कुनैमा मिल्दैन केही फरक पर्दैन ल कन्ट्रोल हामीले एलएस बाट हेर्न मिलेपछि भइहाल्यो है अब कुनै पनि अब हामीले यो यसलाई एक्जिट गर्न पर्यो भने है एक्जिट गर्न पर्यो भने एक्जिट गर्नको लागि टर्मिनल एक्जिट गर्नलाई एक्जिट भन्ने हाल्दैछ एक्जिट हुन्छ यो पनि एउटा चाहिँ इम्प्लिमेन्टेसन हो यसलाई नि सम्झिनु पर्यो कन्ट्रोल अल्ट टी हाने मैले अब अहिलेकोमा जानु पर्यो है सीडी डेस्कटप भित्र जानु पर्यो सीडी स्पेस अनि सुरेश भित्र जानु पर्यो अब हेर कुनै पनि फाइलको स्ट्याटस के छ त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो अब हामीले कुन फाइलको स्ट्याटस हेर्ने भनेर भन्यो test.c को स्ट्याटस हेर्न पनि सक्यो हैन अब हामीले जुनको हेर्न पनि सक्यो त्यो स्ट्याटस हेर्नको लागि हामीले के गर्छौं stat stat हैन स्पेस अब test.c भनेर हाले भने मैले test.c को स्ट्याटस आउँछ यसको साइज 86 ब्लक 8 वटा छ हैन इनपुट आउटपुट ब्लक 4096 छ रेगुलर फाइल हो डिभाइस को यसको चाहिँ इम्प्लिमेन्टेसन हैन अब त्यो इनपुट आउटपुट ब्लक भनेको चाहिँ हरेक ब्लकको चाहिँ बाइट साइज कति हुन्छ भन्ने कुरा हो यो धेरै इन्फर्मेसन छ यसमा है एससी मोडिफाई देखि लिएर सबै इन्फर्मेसन छ कुनै पनि फाइलको इन्फर्मेसन हामीले हेर्नलाई हामीले चाहिँ यहाँ हेर्न सकियो है ग्रुप आइडी जीआइडी भनेको ग्रुप आइडी युआइडी भनेको युजर आइडी है तिनीहरुको आइडी इन्फर्मेसनहरु सबै हामीले चाहिँ स्ट्याटस हानेर चाहिँ कुनै पनि फाइलको स्ट्याटसबाट हेर्न सकिन्छ है ठीक छ ल यति नै हो आजको है आजलाई हामी यति नै गरौँ यतिसम्म इम्प्लिमेन्ट गरियो सबैले हजुर सर सर त्यो उसमा जानु न ठिक छ। फर्क वालामा त्यो एडिटरमा जानु न है nano fork.c ल भन दुईचोटि मात्र प्रिन्ट भयो कि अनि तीनटा फर्क राख्दाखेरि अनि 8 वटा प्रिन्टै भएन दुईटै आइरह्यो के भयो रे फेरि compile गर्ने तीनचोटि एकचोटि। फर्क तिमीले कम्पाइल गर्यौ पुरानै आयो कि जस्तो अब हेर है ल मानौ यहाँ मैले अहिले घटाइदिन्छु ल 3टा बनाए हो
तीनटा बनाए कन्ट्रोल एक्स गर्छु सेभ गर्नु पर्यो सेभ भएन भने नि पुरानै आउँछ त्यो पछि चाहिँ हाम्रो के गरिन्छ भन्दाखेरि चाहिँ यसलाई है कम्पाइल गर्न पर्यो कम्पाइल गर्नलाई जीसीसी fork.c स्पेस ड्यास ओ स्पेस fork.out त्यो नाम दिएको अनि त्यो पछि चाहिँ के गर्छौं यसलाई चाहिँ रन गर्नु पर्यो हो रन गर्नलाई / अनि fork.out गर्नु पर्यो ल हेर यो पनि काउन्ट हुनु पर्यो है यो fork.out पछिको अर्को लाइनको देखाउनु त अन्तिमसम्म काउन्ट हुनु पर्यो 1 2 3 4 5 6 7 8 तीनटा फर्क इम्प्लिमेन्टेसन गरेका थियौ भयो सर भयो है अब हामीले भोलि है भोलितिर हामीले चाहिँ अरु बेसिक चाहिँ हेर्छौं अनि यसमा चाहिँ एक्चुअली हामीले सीमाफोर इम्प्लिमेन्टेसन नि गर्छौं कन्ज्युमर चाहिँ प्रोड्युसर प्रब्लमहरु अनि त्यो पछि चाहिँ हामीले शेड्युलिङ अल्गोरिदम एक दुईवटा हेर्छौं है पछि भोलि पर्सि अब 3 दिन जति हामीले यसमा हेर्छौं है मैले सिम्पल एक दुईवटा गराइदिएपछि बाँकी गर्ने तरिका त्यही नै हो है सबै हामीले सीमा इम्प्लिमेन्टेसन गर्छौं है ठीक छ हुन्छ सर ल हुन्छ आजलाई छुटौं हैव अ गुड डे अब म सल्लाह गर्छु अब म यो हप्ता एकदम सबै दिउँसो पनि मेरो ल्याबै हुन्छ अनि फ्राइडे तिर सल्लाह गरौँला थ्योरीलाई कहिले गर्ने इम्प्लिमेन्टेसन गर्ने भनेर है कहिले गरे पढ्ने भनेर है हुन्छ सर बाइ बाइ हैव अ गुड डे